तपाईहरु विभिन्न कलेजहरुमा पढ्नु होला, पढाउनु होला, कता कता हुनुहुन्छ त्यस्तो ठाउँमा बुलेटिन बोर्डहरु बाँकी छन् भने अथवा बुलेटिन बोर्ड बाँकी हुन्छ कि हुँदैन थाहा छैन। यस्तो गरेर टाँसिदिनु भयो भने हाम्रो तर्फबाट तपाईहरुलाई अग्रिम धन्यवाद पनि मैले दिएँ र हाम्रो यो श्रृङ्खलाको उद्देश्य चाहिँ सकेसम्म बढी मान्छे आउन् र वक्ताले प्रेजेन्ट गर्न खोजेको विषयमा चाहिँ त्यो वक्तालाई पनि फिडब्याक जाओस् हैन। जस्तो कतिले चाहिँ भर्खर जस्तो देवेन्द्रजीकै ड्राफ्ट पनि अब फर्स्ट ड्राफ्ट भल आजभोलि तयार हुँदैछ, उहाँले 2 हप्तापछि प्रस्तुत गर्ने भनेको फर्स्ट ड्राफ्ट हो। त्यो प्रेजेन्टेसनको एकदम डाइरेक्ट अब्जेक्टिभ के हो भन्दाखेरि उहाँ र उहाँको कलिग्सहरूले गरिरहेको काम उहाँहरूको बिचमा छलफल भएर गजब उत्तम लाए पनि अरूलाई त्यो उत्तम नलाग्न पनि सक्छ हैन। त्यो प्रेजेन्टेसनबाट त्यस्तो फिडब्याक आओस् र त्यो रिभाइज भएर एक्चुअली नेक्स्ट इयर पब्लिस हुन्जेलसम्ममा गजब राम्रो भएर पब्लिस होस् भन्ने चाहनाले नै यो प्रेजेन्टेसन गर्ने हो। त्यो प्रेजेन्टेसन सेयरिङ पनि हो तर गर्ने मान्छेलाई फिडब्याक पनि हो र त्यो कुरा आजको प्रस्तुतिमा पनि लागू हुन्छ हैन। आजको विषय र वक्ता चिनाउनु भन्दा अगाडि मैले मेरो परिचय भनिसकेँ। एक राउन्ड कोठाको वरिपरि अरूको परिचय गरौँ अनि त्यसपछि म गर्छु। म तुला नारायण सर, म नेपाल मधेस कृपेन्द्र अमात्य मिडिया रिसर्च। नमस्ते, म कविन्द्र जोशी, म सीसीआरसी कलेजमा कक्षा 12 मा कानुन संकाय। म सञ्जिला बोल्दा मेरो अलि स्वर त अलि ठुलै गर्नु पर्यो नि यार, उता पछाडि पनि सुन्नु पर्यो नि। क्लास 7 मा ल पढ्दा। नमस्ते, म भ्रमण भट्टराई, म क्लास 12 मा ल। नमस्ते सबैलाई, मेरो नाम चाहिँ रमेश रागी, म पनि सीसीआरसी कलेजमा कक्षा 12 मा चाहिँ कानुन नमस्कार, म श्याम कुमार। रमेश पाल। नमस्कार, म शिव हरिजन। म रुख गुरुङ यही काम गर्छु। आजको प्रेजेन्टेसन चाहिँ कोडभित्र नेपाल इन्डिया बोर्डर एन्ड अफ कोड एन्ड फेरि अर्को कोडभित्र अक्रस द बोर्डर एन्ड अफ कोड इन नेपाली माओइस्ट पार्टिसन्स न्यारेटिभ। यो टाइटलमै 2-2वटा कोड किन राखेको भन्ने कुरा अब वक्ताले बुझाइहाल्नुहुन्छ। बुझाउनु भएन भने हामीले सोधौँला पछि। आजको वक्ता चाहिँ डाक्टर खगेन्द्र आचार्य हुनुहुन्छ। उहाँले पहिला पनि चौतारीमा बोल्नु भएको छ। उहाँ चाहिँ अहिले एसोसिएट प्रोफेसर अफ इङ्ग्लिस एट काठमाडौँ युनिभर्सिटी हुनुहुन्छ। तर काठमाडौँ युनिभर्सिटी भित्र चाहिँ उहाँ कुन संरचनामा पढाउनुहुन्छ भन्ने कुरा उहाँलाई नै बताउन म अनुरोध गर्छु। किनभने हामीले इङ्ग्लिसको प्रोफेसर भन्ने बित्तिकै हाम्रो दिमागमा धेरै जस्तो चाहिँ सोसल साइन्स भन्दा पनि यो ह्युम्यानिटिज भित्रको इङ्ग्लिस लिटरेचर विशेष गरेर टियुको संरचना जानेको अथवा त्यो सम्झेको मान्छेहरूलाई त्यो हुन्छ। तर काठमाडौँ युनिभर्सिटीमा इङ्ग्लिस डिपार्टमेन्ट त्यसरी अर्गनाइज भएको रहेछ। एटलिस्ट उहाँले पढाउने डिपार्टमेन्ट त्यो उहाँले त्यसबारे भन्नु होला। उहाँको रिसर्च इन्ट्रेस्ट चाहिँ ट्रमा एन्ड सोसल आइडेन्टिटी, ट्रमा लिटरेचर, कोलाज इन क्रिएटिभ राइटिङ, क्रिटिकल थियोरिज, वेस्टर्न फिलोसफी एन्ड इङ्ग्लिस युज इन मिडिया। धेरै वर्ष पहिला काठमाडौँ युनिभर्सिटीको मिडिया डिपार्टमेन्ट र मार्टिन चौतारीले संयुक्त रूपमा एनुअल कन्फरेन्स गर्ने गर्थ्यो। यो हामीले ठ्याक्कै कहिलेसम्म गऱ्यो भन्ने कुरा अहिले मैले त्यति सम्झन सकिनँ। तर त्यो गर्दाखेरि चाहिँ हामी हरेक वर्षको एकचोटि चाहिँ काठमाडौँ युनिभर्सिटीमा गएर कन्फरेन्स चाहिँ हामी काठमाडौँ युनिभर्सिटीको धुलीखेल क्याम्पसमै गर्थ्यौँ होइन। अनि त्यो गर्ने टिममा चाहिँ खगेन्द्रजी पनि इन्भल्भमेन्ट हुन्थ्यो। तर त्यो अलि धेरै पहिलाको कुरा भइसक्यो। अनि खगेन्द्रजीको आर्टिकल्स हेभ बिन पब्लिस्ड इन बोधी एन्ड इन्टरडिसिप्लिनरी जर्नल जुन काठमाडौँ युनिभर्सिटीबाट निस्कन्छ, ELT एट आई क्वार्टरली, टेरोरिजम एन्ड पोलिटिकल भाइलेन्स, यी सबै जर्नलका नाम हुन्। युरोपियन जर्नल अफ सोसल साइकोलोजी, न्यारेटिभ इन्क्वायरी, एसियन जर्नल अफ मेडिकल साइन्सेस, +1, स्पाइनल कोड सिरिज भने के हो मलाई थाहा छैन, स्पाइनल कोड सिरिज एन्ड केसेस एन्ड एज रिसर्च एन्ड ट्रिटमेन्ट अमङ अदर्स। He was a visiting scholar in the University of Limerick, Ireland, during the part of the academic year 2013-14 under Strong Ties Scholarship. पछि 15 देखि 18 सम्म चाहिँ युनिभर्सिटी अफ लिमरिकमा उहाँ अजङ्क फ्याकल्टी पनि हुनुभएको छ। मैले उहाँलाई अङ्ग्रेजीमा बोल्नुहुन्छ कि नेपालीमा भनेर सोधेको थिएँ। अब कुरा सुन्दाखेरि दुईटै भाषामा होला जस्तो छ। अब उहाँले लगभग 45 मिनट जति आफ्नो प्रेजेन्टेसन राख्नुहुन्छ। सुरु गर्नु हुन्छ। धन्यवाद प्रतीक्षा। मार्टिन चौतारी मेरो एकदमै अगाडि धेरै आइरहने घर, अहिले चाहिँ अलिकति कम्ती आएको घर भन्नुपर्छ। मार्टिन चौतारीको सम्पूर्ण साथीहरू अनि सबैजना एसटिम स्कलरहरूलाई स्वागत गर्छु। यो मेरो बारेमा पनि
भन्नु पर्ला के भन्दा सरले भन्नुभयो डिपार्टमेन्ट चाहिँ हाम्रो म्यानेजमेन्ट इन्फर्मेटिक्स एन्ड कम्युनिकेसन भन्ने छ, त्यो स्कुल अफ म्यानेजमेन्ट अन्तर्गत छ। त्यो म्यानेजमेन्ट इन्फर्मेटिक्स एन्ड कम्युनिकेसनले BBIS प्रोग्राम रन गर्छ, त्यसको म अहिले हेड अफ द डिपार्टमेन्ट छु। अब आफ्नो विषय अङ्ग्रेजी एमफिलसम्म, त्यस पछाडि ट्रमा स्टडिजमा गयो। ट्रमा स्टडिज पनि अङ्ग्रेजीकै भइसकेको छ। मेरो चाहिँ अलिकति मेडिकल साइकोलोजीसँग बढी ओरिएन्टेसन, त्यसो हुँदाखेरि पछिल्लो फेजमा चाहिँ क्रस डिसिप्लिनरी रिसर्च गरिरहेको छु। यहाँहरूले देख्नुभयो भने मेरो रिसर्चहरू चाहिँ स्पाइनल कर्ड सेरिज एन्ड केसेसमा पनि आएको छ। त्यो चाहिँ के हो भने नेपालमा स्पाइनल कर्ड इन्जुरी भएका मान्छेहरूको PTSD कस्तो छ भनेर हाम्रो मेडिकल साइन्सको साथीहरू सँगसँगै रहेर अध्ययन गरेको। म त्यो अर्थमा आफूलाई क्रस डिसिप्लिनरी रिसर्चर पनि भन्छु। अङ्ग्रेजी चाहिँ बिस्तारै बिस्तारै टाढा अङ्ग्रेजीबाट हुँदैछु, अङ्ग्रेजी साहित्यबाट भनौँ न। बिस्तारै बिस्तारै चाहिँ हामी कम्युनिकेसन स्किल्स भन्ने छ, त्यहाँ साइन्स र इन्जिनियरिङ प्रोग्राममा कम्युनिकेसन स्किल्स पढाउँछौँ। र मेरो अर्को रुचिको विषय चाहिँ रिसर्च मेथोडोलोजी हो। म यता स्कुल अफ म्यानेजमेन्टको एमफिललाई रिसर्च मेथोडोलोजी पनि कोर्स फेसिलिटेट गर्छु। त्यसकारण प्रति सरले भन्नुभयो जस्तो म कता छु अलिकति हराएको ठाउँमा हो कि अलिक फरक ठाउँमा हो, त्यस्तो स्थिति छ। आजको यो जुन म्यानुस्क्रिप्ट छ त्यो म्यानुस्क्रिप्ट लेख्ने र यो अनुसन्धान गर्ने क्रममा रहनुभएका 2 जना साथीहरू चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन। तीर्थराज घिमिरे हुनुहुन्छ अर्को स्कलर, उहाँ अहिले PhD TUबाट गर्दै हुनुहुन्छ, र हासबी गुप्ता उहाँ चाहिँ दिल्ली युनिभर्सिटीको मिरान्डा हाउसमा अध्यापन गर्नुहुन्छ। हामी 3 जनाले अध्ययन गरेको यो पेपर मैले प्रस्तुत गर्दैछु। त्यो अर्थमा यो पेपर चाहिँ 3 जनाकै भन्नु पर्ला। अब अङ्ग्रेजीमा अलिकति बढी बोल्दा पनि खासै हामीलाई अप्ठ्यारो पर्दैन नै जस्तो लाग्यो। त्यसैले अङ्ग्रेजी अनि बिचबिचमा आफ्नो भाषामा फर्केर आउँदा मजा नै हुन्छ होला, त्यो गर्ने अनुमति मैले चाहेँ। यो अध्ययनको कन्टेक्स्ट अलिकति म बताउँछु, त्यो कन्टेक्स्ट पछाडि अनि केही कम्पोनेन्टहरू म पढेर यहाँ सुनाउँछु। मेरो PhD पनि ट्रमा स्टडिजमा युद्धकालीन साहित्यमा आघातको अध्ययन हो। ट्रमा इन माओइस्ट इन्सर्जेन्सी लिटरेचर भनेर छ, र त्यो अध्ययन गर्ने क्रममा एउटा विषयले मलाई साँच्चीकै छोयो। त्यो छोएको विषय के थियो भने युद्धकालमा माओवादीहरूले बोर्डर क्रस गर्ने र बोर्डर क्रस गरिसकेर इन्डियातिर गएर बस्ने निकै ठुलो सङ्ख्या र परिणाममा पनि हुँदो रहेछ। त्यो देखिसकेपछि र अनि मलाई लाग्यो नेपाली साहित्यमा यो क्रसिङ द बोर्डर एन्ड एक्रस द बोर्डर, लिभिङ एक्रस द बोर्डरको रिप्रेजेन्टेसन कस्तो रहेछ त भनेर अध्ययन गरेँ। अध्ययन गर्दाखेरि सुरुवात चाहिँ मेरो बाङ्देलका साहित्यबाट सुरु भयो र पछिल्लो जब त्यतिखेर अलिकति अनडिस्टर्ब कन्डिसन थियो जहाँबाट नेपालबाट माइग्रेट भएर जानुहुन्थ्यो, त्यतिखेर बोर्डर क्रस गर्दा कस्तो थियो, त्यस पछाडि बोर्डर क्रस गरिसकेपछि त्यहाँ बस्ने सिलसिलामा कस्तो अनुभव भयो त्यसको अध्ययन गरेँ र पछिल्लो फेजका केही कृतिहरू पनि अध्ययन गर्दै गएँ। र युद्धकालीन साहित्यको यसो हेर्दै गर्दाखेरि त्यही कन्टेक्स्टमा हेर्दै गएँ, पुरै फरक रहेछ। बोर्डर क्रस गर्दाको अनुभव र बोर्डर क्रस गरिसकेपछि त्यहाँ बस्दाखेरिको अनुभव र यही कुराको अध्ययन चाहिँ हो मेरो अध्ययन चाहिँ। त्यसैले नेपाल-इन्डिया बोर्डर एन्ड अक्रस द बोर्डर इन नेपाली माओइस्ट पार्टिसन्स न्यारेटिभ भनेर छ। So let me begin with the background. We all know that India is in 3 sides, and the border area is 1808 kilometers. So in that sense,
we share a very long border with India. And this was made possible after the Treaty of 1816, and then the Treaty of 1915 also contributed to going across the border and living beyond the border. And people's attention, even scholars' attention, is drawn by this issue. People have written on this issue, scholars have worked on this issue. Sungoli Sandhi पछाडि त हाम्रो बोर्डर र अनि बोर्डर क्रस गर्ने, त्यस पछाडि बोर्डर क्रस गरिसकेर बसेको अनुभव लेख्ने निकै भएको छ। केही एनालिटिकल राइटिङहरू छन्, जस्तै बीके 2019, मजुमदारको 2012 को आर्टिकलहरू त्यो सम्बन्धी छन्। र यी आर्टिकलहरूले what are the benefits of living across the border and what are the problems faced by people while crossing the border, they have rendered that, they have presented that. साहित्यतिर हेर्ने हो भने बाङ्देलको राइटिङ भयो, अनि छेत्रीको भयो, अनि यतापट्टि रिसर्चतिर हेर्ने हो भने बस्यालको 2019 को आर्टिकल भयो। यिनीहरूमा पनि यो विषय आएको रहेछ। पछि 1990 जब डेमोक्रेसी सुरुवात भयो, त्यस पछाडि नेपाल इन्डिया बोर्डरको इस्यु अझ घनीभूत रूपमा उठ्दै आयो र 1996 पछि त एउटा आन्दोलनको विषय नै बोर्डर सम्बन्धी थियो। Maoist CPNM raised the issue of Nepal-India border is one of the major reasons for launching the war. त्यो उहाँहरूले सबमिट गर्नुभएको जुन डिमान्ड छ त्यो हेर्ने हो भने एउटा इस्यु चाहिँ नेपाल इन्डिया बोर्डर सम्बन्धी पनि छ। भनेपछि यो इस्युले साँच्चैकै ध्यान तानेको छ। मैले अब आफ्नो प्रब्लम, रिसर्च प्रब्लम प्रेजेन्ट गर्न आँटेँ, मैले अङ्ग्रेजीमै पढ्न खोजेँ। Notwithstanding the fact that CPNM's 40-point demand had anti-India tenor with strong emphasis on consolidating Nepal-India border, the party's leaders as well as her cadres are reported to have crossed the border for various reasons, such as getting treatment after being wounded during the clashes with the state security force, purchasing arms and ammunition, publishing the party's publicity materials and other documents, and ensuring safety from potential arrest in Nepal. Of those partisans, some have reflectively looked at the personal experiences related to crossing the border and or staying in Indian territory. In this paper, we analyze these writings paying attention to the experience of these authors at Nepal-India border and across the border. I think now the title makes sense. यस पछाडि चाहिँ हाम्रो अध्ययनको विषय के हो भन्ने कुरा सायद क्लियर पनि भयो होला। हामीले अध्ययन गर्दाखेरि सुरुको फेजमा युद्धकालीन साहित्य हेर्यौं र झन्डै 6 दर्जन त्यस्ता खालका क्रिएटिभ नन फिक्सनहरू भेटायौं। अनि ती क्रिएटिभ नन फिक्सनमा कतिवटा साहित्यमा चाहिँ बोर्डर क्रस गरेको र बोर्डर क्रस गरिसकेर त्यहाँ बसेको छ भनेर हेर्दै गर्दाखेरि प्रोमिनेन्टली हामीले 6 वटा राइटिङमा त्यो कुरा पायौं र तिनै राइटिङहरूलाई हामीले सेलेक्ट गर्यौं। So our selection was based on the representation, the rendition of crossing the border and living in India. यो अध्ययन गर्नका लागि हामीले विधि जुन प्रयोग गर्यौं, कन्भेन्सनल कन्टेन्ट एनालिसिस भन्ने छ। क्वालिटेटिभ एनालिसिसमा हामी धेरै विधि प्रयोग गर्छौं। त्यो विधि मध्ये कन्भेन्सनल कन्टेन्ट एनालिसिस हेइस एन्ड स्याननको छ, 2005 को आर्टिकल, धेरै निकै नै साइटेसन भएको। त्यसलाई हामीले प्रयोग गर्यौं र यो अध्ययन विधिमा जम्मा
4वटा स्टेपहरू फलो गर्नुपर्छ भनेर भनिएको छ। हेइस एन्ड स्याननको कन्भेन्सनल कन्टेन्ट एनालिसिसमा हामीहरूले त्यो 4वटा स्टेपहरू फलो गऱ्यौँ। पहिलो चाहिँ रिपिटेड रिडिङ फर अचिभिङ इमर्सन भन्छ। त्यसको लागि दोस्रो अथर इन्डियन हुनुहुन्थ्यो। पहिलो अथर र तेस्रो अथरले हामीले यी सबै टेक्स्टहरूमा चाहिँ कहाँ कहाँ कसरी क्रसिङ द बोर्डर एन्ड लिभिङ एक्रस द बोर्डर आएको छ भनेर त्यो कुरासँग फ्यामिलियर हुन हामीहरूले अध्ययन गऱ्यौँ। र अरू प्रोसेसहरू सबै 4वटा, चौथोमा चाहिँ कोड निकाल्ने भन्छ। कोड निकाल्ने प्रक्रिया चाहिँ त्यहाँ भएको जुन आइडिया छ त्यो आइडियालाई नाम दिने हो र त्यो नाम दिइसकेपछि त्यसबाट क्याटेगोरी निर्माण गर्छ। कस्ता कस्ता कुराहरू चाहिँ एकदमै धेरै मात्रामा प्रोमिनेन्टली र अनि त्यस पछाडि इन टर्म्स अफ एम्फासिस आएको छ त्यो हामीहरूले हेरिसकेपछि आएको जुन फाइन्डिङ छ त्यो म पढेर सुनाउँछु। The analysis of 6 creative non-fictions led to the discovery of 4 overarching categories, namely traversing the border, crossing the border, unfairness to Nepalese, micromanagement of Nepali politics, and anarchy in the party. They were the most prominently presented categories in the partisans narrative. मैले 4वटा भने। अब यो क्रसिङ द बोर्डरमा क्याटेगोरीहरू के रहेछन् मैले यहाँहरूलाई सुनाउने अनुमति चाहे। द फियर अफ बिङ एरेस्टेड एकदमै प्रोमिनेन्टली आउँदो रहेछ। पार्टी कमरेड्स कोअपरेसन अर्को रहेछ। यो बोर्डर क्रस गर्दा साथीहरूले सहयोग गर्ने र फर्किँदा अप्ठ्यारो, डिफिकल्टिज वाइल रिटर्निङ, ती 3टा क्याटेगोरीहरू प्रोमिनेन्टली ट्राभर्सिङ द बोर्डर अर क्रसिङ द बोर्डरमा पाइयो। अनफेयरनेस टु नेप्लिजमा wrong doing by public officials and also general public, xenophobia, exploitation, यो 3टा कुराहरू प्रोमिनेन्टली प्रस्तुत भएको पाइयो। माइक्रोम्यानेजमेन्ट अफ नेपाली पोलिटिक्समा प्रिफरेन्सियल ट्रिटमेन्ट, जसलाई मन लाग्यो उसलाई चाहिँ राम्रोसँग व्यवहार गर्ने र मन नलागेको मान्छेलाई राज्यले त्यसरी अब गर्नुहुन्छ हुँदैन। अध्ययन फर्दर अध्ययनको छलफलको विषय होला। प्रिफरेन्सियल ट्रिटमेन्ट एउटा देखियो। पर्सिक्युसन इज अनदर वान एन्ड स्पियोनेज इज नेक्स्ट वान। एनार्की इन द पार्टी चाहिँ अर्को। अब यतिखेर त खासै नयाँ नलाग्ला, तर त्यतिखेर लेखेको साहित्यको आधारमा जुन चाहिँ तत्कालै प्रकाशन भएका थिए युद्ध सकिने बित्तिकै ल्याभिस लाइफ, डिसेप्सन, ग्रुपिजम एन्ड सेक्युरिटी, यी क्याटेगोरीहरू भेटियो। भनेपछि 4वटा क्याटेगोरीभित्र जम्मा 12वटा, 4वटा थिमभित्र सब क्याटेगोरीहरू 12वटा यसरी देखियो। अब मैले यो ट्राभर्सिङ द बोर्डर के रहेछ भनेर मैले अलिकति प्रस्तुत गर्ने अनुमति चाहे। ट्राभर्सिङ द बोर्डर अन्डरस्टुड इन द सेन्स अफ moving across the demarcated boundary of one country and entering another country's territory was the most prominent category extracted from 6 writers' narratives. मैले एउटा न्यारेटिभबाट एक्सट्र्याक्ट गर्ने अनुमति चाहे। अनिल शर्माले लेख्नु भएको, उहाँले नेपालीमा लेख्नु भएको, हामीले त्यसलाई ट्रान्सलेट अनि ब्याक ट्रान्सलेट गरेर गरेको छ। We carefully reached a shop adjacent to the border. We wanted to buy noodles and biscuits, but the shopkeeper did not want to open the shop. Coincidentally, 2 comrades arrived. They left us there and went to fetch some food and blankets, but they did not return for long, which confirmed that they would not return. The White Army, अब यो चाहिँ उहाँहरूले प्रयोग गर्ने शब्द थियो, the White Army must have
implanted ambush around the location and waited. It was because of that the friends must have failed from returning, they could not return उहाँको. अब यहाँ के चित्रण गरियो भने पसल पनि खोल्न नदिने, पसलबाट सप्लाई गर्यो भने पिट्ने र आर्मी जताततै रहेको कुरा र क्रसिङ द बर्डरमा साँच्चैकै अप्ठ्यारो जुन चाहिँ मैले द फियर अफ बिङ अरेस्टेड भन्ने यस्ता स्टेटमेन्टहरू कोमल बरालकोमा पनि छ अनि नवीन जिरेलकोमा पनि छ. कोमल बरालको मैले अनुभव पढ्न फेरि अनुमति मागे. Gurumji recommended me to go to Gorakhpur. Then I moved, so it was while he was returning from there. Then I moved towards the place along with my son, Sundar, and another friend. The journey was scary, horrendous, and difficult. We had to get down from bus and stand in queue at many checkpoints to undergo thorough search. On top of that, we had to wait for hours due to the bus getting stopped badly at the damaged road because of rain. There were rumors of tight scrutiny during the bus journey as well as the border. So it was not only while going to India, but also while returning, they had a constant fear of being arrested. And that is presented in all the narratives. So if we see Jirel's narrative presents the difficulties that he faced while returning. मैले यो पार्टलाई स्किप गरेँ. यो पेपर सायद सेयर पनि गर्न सकियो होला. This is corresponded to a journal and we are expecting feedback from the journal. It's a Q2 journal, we have sent it to. मन ऋषि धितालले पनि आफ्नो अनुभव लेख्नु भएको छ र त्यस्तै मैले अघि नवीन जिरेलको पनि कुरा गरेँ. अध्ययन गरेका कृतिहरू जुन हुन् ती चाहिँ क्रिएटिभ नन फिक्सन हुन्, फिक्सनल एकाउन्ट होइनन्. त्यसकारण हामीले पक्कै उहाँहरूले लेखेका कुराहरू चाहिँ सत्य नै हुन् भनेर विश्वास गर्यौँ. द्याट वाज द एजम्पसन वेन वी सेलेक्टेड. इनबाउन्ड जर्नीमा भोगेका अप्ठ्याराहरू बरालले पनि कोमल बरालले पनि प्रस्तुत गर्नुभएको छ. अघिको उहाँको क्रस गर्ने बेलाको एउटा थियो. Another extract that entails this code is presented from Komal Baral's narrative. मैले अब पढ्दैछु. I, along with one responsible comrade staying in Lucknow, caught 11 o'clock train heading to Lucknow. He was Comrade Bimal. The train reached us to Lucknow station at 5. We reached by rickshaw directly to one friend's house. Comrade Bimal handed me down to one friend from Rolpa and left the place for his work. Spending the day in Lucknow, I, along with Rolpali friend, his spouse, and a small son, got into bus at 12 p.m. and moved towards our station. We changed 2 vehicles and reached Nepal-India border in the morning. So that fear of being arrested is presented, that can be found in the line, we change 2 bus, that changing 2 bus while traveling and then traveling first by train and then changing 2 bus, they were all because of being arrested, that fear of being arrested. Unfairness to Nepalese is another theme. यो थिममा 3टा अफिसियल लगायत स्थानीयको नेपाली प्रतिको थिचोमिचो भन्नुपर्छ. त्यसलाई शब्दलाई मैले थिचोमिचो नै प्रयोग गर्न खोजेँ यहाँ प्रस्तुत भएका कोडको आधारमा. त्यसमा बोर्डर सेक्युरिटी फोर्स होस् कि अथवा त्यहाँको जनरल पुलिस होस्, उनीहरूको ट्रिटमेन्ट चाहिँ फेयर थिएन. जस्तै बोर्डर सेक्युरिटी फोर्स एक्ट जुन इन्डियाको छ त्यसले भन्दो रहेछ, इज अ फोर्स continued for ensuring the security of the borders of India, and they were
they were reported to enter into Nepali people's house, forcefully entering, and that was against what was stated in Border Security Force Act. It was against the against the rule rather. एक दुईवटा उदाहरण म प्रस्तुत गर्न चाहे बोर्डर सेक्युरिटी फोर्सले नै गरेको कुरा. After walking quite long, I reached by a few youngsters. यो चाहिँ त्यहाँको स्थानीयले गरेकोमा म पुगेछु. A few youngsters playing in the dusty road. I left the road and directed myself towards the field so as to evade being seen. One child did, "See there, Bahadur is coming from that side." Then other youngsters also ran towards me, saying, "Bahadur, Bahadur." I stand still for some time, but did not feel good to stand there any longer. I started striding. The youngsters continued, "Bahadur, Bahadur," and ran after me. Its description is there. I think time will not permit me. Unfairness. There are instances of unfairness too. It's presented in Damar Raul's narrative. Damar Raul writes, they worked, okay, it's about Nepali working there. They worked for very long hours but would not get deserving return. On top of that, they would be deceived by the contractors and clerks. He witnessed that, and that is presented. Living across the border was full of unfairness that is presented in Raval's account and other account too. Micromanagement of Nepali politics is another theme, and this theme also has 3 subcategories. Preferential treatment is the most prominent one. मैले यहाँ अनिल शर्माको किताबबाट पढ्ने अनुमति चाहे. There were other leaders at that time in Siliguri. So he was not only the one in Siliguri. There were other leaders at that time in Siliguri. But Kiran alone was arrested. He was markedly aggressive against India. Narayan Sharma, Dinanath Sharma, among others, were living freely and together with family, sending their children to school and campus regularly. They would not fall into the notice of Indian intelligence, but Matrika Yadav and Suresh Ali got arrested on the first day of reaching Delhi. Here in Patna, the entire members of dissenting group got arrested and the other group remained untouched. It's from Sharma's account. Persecution is another subcategory. I'm reading from line from Sharma again. Our arrest was unjust and undemocratic from the perspective of republican principles. It was also unlawful and extrajudicial from legal point of view. As per the provision of 1950 Peace and Friendship Treaty, the government of Nepal and India can arrest nationals of other countries who are involved in unlawful activities. However, to enact this provision, the government of respective countries must have filed cases against the person and should have informed the counterpart government. None of us had been charged with any legal case, and there was no chance of royal government granting permission to our arrest to India. Hence, our arrest in India was a breach to Nepal-India treaty that's stated in Sharma. Keeping in mind the time factor, I'm skipping. Anarchy in the party is next thing. Anarchy in the party was another main category extracted from the writings of Maoist partisans. I'm reading from Risiraj Baral's account. Though all the things here were okay, I was aghast to the modes, lifestyles, and expenditure of some friends. So narrating about people living in India,
lifestyle was completely different. The moods were totally different. I would think idealistically about everything. I doubted whether the life abroad was the job in border custom. So he is very critical about the lifestyle of some people, and that lifestyle of some people in India, Baral states, it was sponsored by India. There are lines from Anil Sharma, there are quotes from Baral too, and then yes, from Sharma again. These are the categories I observed, and our discussion part. The four categories observed in Nepali Maoist Partisans narrative provide space for discussion on a number of issues. The category of traversing the border and its subcategories demonstrate that crossing Nepal-India border for the Maoist partisans, despite them being declared terrorist, was permeable. It was not that difficult. It was Anil Sharma's. It was the account of a partisan which says we just followed the instruction of a driver and we were not noticed, though it was a very tough time. So crossing was not difficult, it was permeable. Of course, it was difficult, it's stated. Another category related to the life of Nepalese in India reiterate what many scholars have described. So it resembles the study findings of other scholars like Redmi, who have said that the life of Nepalese in India is really difficult. The third category, discrimination done to Nepalese by people in different categories, not only the officials, but also civilian youngsters, is a serious issue in the context that we say that Nepal and India have roti-beti relation. The fourth category echoes some critics' observation regarding internal strife within the party. The fourth category presents that, I'm reading a paragraph from there. The findings of this study are comparable to some Nepali literary writings of 1950s and 60s, such as Lain Singh Bangdel's Muluk Baira, outside the country, Lin Bahadur Chhetri's Basai, that have rendered the stories of Nepali crossing the border and their predicament in India. Bangdel's Muluk Baira presents the immigration of Nepali from remote valley in Nepal to India for their living, whereas Chhetri narrates across the border is Nepali people's dream for better living. A major resemblance in the then writing and of now is Nepali nationals suffering in India. They both suffer. But the nature of suffering differs significantly, very prominently. The writings of Bangdel and Chhetri render Nepali migrants' predicament in India, depicting their struggle for living in the society. The societies they sheltered, however, was not hostile. That is to say, the narratives of across the border around 1950s represent Nepali characters struggling to survive in a territory unfamiliar to them. Contrastingly, the categories observed in the Maoist partisans' narrative reveal entirely different picture of crossing the border and living in across the border. Conclusion, if time permits. Certainly. The analysis from this study highlights at least 4 facets related to Nepal-India border and the life of Nepali people beyond the border during 10-year war waged by Nepali Maoists. First, Nepal-India border was porous even for state-defined terrorist activities. It was permeable. Second, Nepali commoners were treated unfairly in India. Third, the role of Indian government vis-a-vis their response to the activities of Maoists was dubious.
And 4, Nepali Maoist Party leaders living across the border during 10-year insurgency in Nepal were functioning actively from India, and their activities were often contrary to the party's principle. Comparing the representation of crossing the border and living across the border in Nepali literature written around the time of the Treaty of Peace and Friendship, 1950, and Maoist late 10-year insurgency, it can be concluded that there is a transformation from veneration to castigation. Then it was veneration, now it's a big criticism. The shift in representation might be indicative of the changes in Nepali people's perspective about Nepal-India relations. This tentative conclusion is a pressing reality, waiting for scholars to examine this issue further. Thank you. यो फ्लोरलाई ओपन गर्नुभन्दाखेरि यो तपाईँले जुन यो अनफेयरनेस टु नेप्लिज भन्ने सेकेन्ड क्याटेगोरी अन्तर्गतको तिनवटा चाहिँ के भन्नुभएको थियो मैले त्यो एकदम छिटो भन्नुभयो त्यो भएर म अहिले फेरि स्टेट गर्छु wrongdoing by public officials as well as people, xenophobia, and then exploitation. त्यो जेनोफोबिया चाहिँ कुन सेन्समा हो अलि बुझाइदिनु Xenophobia एउटा यो चाहिँ मैले अलिकति ट्याक्टफुली यसलाई प्रेजेन्ट गर्न नखोजेको पछि आर्टिकलमा आइहाल्छ त्यहाँको सेक्युरिटी फोर्स बोर्डर सेक्युरिटी फोर्सले चाहिँ गरेको ट्रिटमेन्टका लाइनहरू जुन छन् इट प्रेजेन्ट्स जेनोफोबिया त्यसकारण यो चाहिँ अब आर्टिकल आइसकेपछि नै यो विषयमा हाम्रो इन्डियन स्कलर र मेरो निकैचोटि छलफल भयो सी वाज सेइङ इफ यु प्रेजेन्ट दिस कोर्ट आई विल बी अरेस्टेड इन दिल्ली भनेर भन्दै हुनुहुन्थ्यो अब त्यस कारण हाम्रो त्यहाँ अलिकति बढी इलिप्सेसहरू धेरै राखेका छौँ मैले अहिले चाहिँ अलिकति खगेन्द्रजीले आफ्नो प्रस्तुति गर्नुभयो अब उहाँले जे भन्नुभयो हामीसँग सेयर गर्यो हामीले पेपर त पढाएको छैनौँ तर आजको अब भन्ने 40 मिनटको प्रेजेन्टेसनमा आधारित भएर उहाँले जे भन्नुभयो त्यसको आधारमा यहाँहरूलाई जे प्रश्न सोध्न मन छ अथवा कमेन्ट गर्न मन छ यसो हात उठाएर देवेन्द्र यो चाहिँ कमेन्ट भन्दा पनि तपाईँलाई यो तपाईँले हेर्नुभयो कि भएन भने हाम्रो कैलाश राई र अनि माइकल हट दुवैले चाहिँ यो माओवादीमा माथि काम गर्नुहुन्छ उनीहरूको कुराहरूसँग तपाईँले आफूलाई कसरी इन्गेज गर्न यदि हेर्नु भएको छ भने कसरी इन्गेज गर्नुभयो अथवा भएन अथवा हेर्नु भएको छैन भने एक्चुली हेर्नु राम्रो हुन्छ अच्छा थ्याङ्क यू म योसँग यो राइटिङसँग एकदमै परिचित छु वाइ आई बिकेम अ कम्ब्याटेन्ट अ स्टडी अफ माओइस्ट मेमोयर भन्ने मेरो 2017मा टेररिजम एन्ड पोलिटिकल भायोलेन्स भन्ने जर्नलमा पब्लिस भएकोमा उहाँहरूलाई मैले साइट पनि गरेको छु क्या सायद 17को होइन इट वाज इन 2020 आर्टिकलमा आउनुपर्छ 2020 Maoist Partisans narrative को एउटा एनालिसिस कस्तो ट्रेन्ड छ भनेर इट्स पब्लिस्ड इन लिटरेरी एसोसिएसन अफ नेपाल्स जर्नल लान जर्नल मैले त्यसलाई अध्ययन गरेको छु उहाँको फोकस कुनै पार्टिकुलर आस्पेक्टमा छ मैले चाहिँ यो मेरो पनि बिचमा नेपालीहरू इन्डियामा स्वागत गर्दा माओवादी आन्दोलन धेरै पहिला हाम्रो बाहरू आसामतिर जाँदाखेरि अथवा कहीँ ठाउँमा काम गर्न जाँदाखेरि ट्रिटमेन्टको पनि ल्याउन बेटर इम्प्रेसन छैन किनभने अझ के छ भने उलीबातीमा अहिले प्रकारको त्यहाँ आउँदैछ अब हामीले सक्दैनौँ त्यहाँ गर भन्ने किसिमको गर्ने खालको पनि थियो यो माओइस्टको कन्टेक्स्टमा अध्ययन गर्नुभएको हुनाले मैले के सोध्न खोजेँ भने अरू सामान्य समयमा पनि बातहरू नगई माओवादी भएको कारणले हो कि किन हो के भित्रभित्रै उनीहरूलाई यताबाट रिक्वेस्ट गरिएको छ होला कि अथवा के भन्थ्यो त्यो लेभलमा खोजी हुन जान्छ जस्तै पिएसएफलाई ल यस्तो यस्तो आयो भने कति है
पक्रियो है भन्ने खालको कुरा छ कि समझदारी छ कि छैन त्यो त क्ल्यान्डेस्टाइन कुरा भयो अब त्यो कुरा उनीहरूले हामीले पक्रिनु भनेको छ तिमीलाई पक्रिन्छौँ भनेर पक्रिँदैन होला त्यहाँ होइन त्यस कारण यो एउटा यो मैले अलिकति कतिको त्यसमा हेर्नु भएको छ जेनरली त्यो गर्ने व्यवहार र माओवादी भएको कारणले अथवा रेबल भएको कारणले यहाँकै प्रेजेन्टेसन अर्को एक ठाउँमा के आयो भने केही नेपालीहरूको लाइफ स्टाइल चाहिँ खास गरी यो माओवादी लिडरहरूको होला अथवा कार्यकर्ताहरूको होला उहाँको लाइफ स्टाइल चाहिँ नि वेल अफ बेटर छ र त्यो स्ट्रक्चर र इन्डिया भन्ने पनि शब्द कता कता आइपुग्यो त्यस कारण ट्रिटमेन्ट त दोहोरै भएछ नि त एक खालको त्यहाँ कसैलाई बेटर ट्रिटमेन्ट गरेको लाइफ स्टाइल नै मद्दत गरेको होइन यो दुईवटा मैले कुरा जम्मै भन्न सकिसकेँ। थ्याङ्क यू सर। दुईवटा मुख्य प्रश्न आए। एउटा चाहिँ मैले साहित्यमा कुन साहित्यमा प्रेजेन्ट भएको छ किनभने मेरो चाहिँ यता पर्सनल लेभलमा गएर न्यारेटिभको स्टाइल नभएको हुँदाखेरि साहित्यमा कस्तो छ भनेर गर्न खोजेँ र त्यो बेला मैले केही नेपाली स्कलरहरूलाई पनि नेपाली साहित्यको स्कलरलाई पनि कन्सल्ट गरेँ। पुरै किताबहरू मात्रै आए। सायद त्यसरी कुनै छ भने हजुरले भन्नुभएको यो जुन अनुभव छ नेपालीहरूको आसाम जाँदाको त्योसँग पनि तुलना गर्न सकिएला। त्यहाँको कस्तो छ अनि उहाँहरूले पाउनुभएको ट्रिटमेन्ट कम्पेयर टु द एक्सपिरियन्स अफ माओइस्ट कस्तो छ सायद तुलना गर्न मिल्ला है। अब मसँग उपलब्ध भएको चाहिँ त्यो दुईवटा भयो र पछिल्लो एउटा आएको छ सायद अब इन्कर्पोरेट भएर आयो भने अरू न्यारेटिभ पनि छन् भनेर सायद कम्पेयर पनि गर्न सकिएला। म कम्प्रिहेन्सिभ बनाउनै पक्कै सहयोग गर्छ। हजुरसँग त्यस्तो खालको कुनै त्यो सम्झना रह्यो भने कृतिको नाम पाएँ भने आई विल डेफिनेटली इन्क्लुड एन्ड आई विल प्लेस द्याट एज अ पार्ट अफ डिस्कसन। इन्ट्रोडक्सनमा पनि त्यसलाई मेन्सन गरेर अनि आई विल बी प्लेसिङ इट इन डिस्कसन सेक्सन एज वेल। त्यो भयो। अब अर्को चाहिँ ये माओवादी है माओवादी आया है भन्ने खालको प्रयोग भएका त्यो उहाँहरूले नै प्रयोग गरेर त्यहाँ आफ्नो मेम्बरमा राख्नु भएको र उहाँहरूको बुझाइ चाहिँ माओवादी भएकै कारणले हामीले यो ट्रिटमेन्ट गरेको मेरो अध्ययन पनि उहाँहरूको क्रिएटिभ नन फिक्सनकै आधारमा भएको हुनाले र उहाँहरू माओवादी भएकै कारणले हामीलाई यस्तो व्यवहार गरियो हाम्रो अनुभव तितो रह्यो भन्ने कुरा भएको हुनाले मैले अहिले यति मात्रै भन्न सकेँ। बिएसएफ सम्बन्धी चाहिँ अध्ययन नै गरेर भन्नुपर्ने बेटर ट्रिटमेन्टको चाहिँ यो धेरै ऋषिराज बरालको अकाउन्टमा आएको छ। उहाँले लेख्नुभएको अकाउन्टमा त सलाम रोल्पाल जस्ता जुन कृतिहरू छन् त्यसमा त कसरी एकदमै ल्याभिस लाइफ कसरी उहाँले बिताउनु भयो भन्ने कुरासम्म सबै व्यक्त गर्न रहेछ। यो चाहिँ मेरो स्टेटमेन्ट कुनै होइन, यो चाहिँ त्यहाँ प्रस्तुत भएको स्टेटमेन्टको एनालिसिस मात्रै हो। हजुर यो लिटरेचर सेलेक्ट गर्दाखेरि नाम पनि भन्नु तुलना आएको छ। यो चाहिँ यो उसको यसमा अरू मानिसहरू पनि दलित समुदायका अथवा मधेसका थारू समुदायका लडाकुहरूको एक्सपिरियन्स पनि कुनै तपाईँले एनालाइसिस गर्न पाउनुभयो। थ्याङ्क यू सर। त्यस्तो राइटिङ भेटेन। एउटा चाहिँ हिन्दीमा जेलको अनुभव सम्बन्धी लेख्नुभएको रहेछ, हिन्दीमा उपलब्ध थियो, तर त्यसमा क्रसिङ द बोर्डरको मैले भेटिनँ। सायद छ भने मैले 6 जना अथरको भने त्यसमा अनिल शर्मा, डम्बर रावल, कोमल बराल, मनऋषि रिताल, नवीन जिरेल र ऋषिराज बराल। मेरो क्वेसन यसैमा हो कि यो सेलेक्सनको बेसिस के हो? एभाइलेबिलिटीको हिसाबले कि यसमा त किनभने माओवादीमा त अरू पनि भाषाभाषी समुदायका मानिसहरू हुन्थे, तिनको अनुभव उपलब्ध भएन। यसमा सर हामीहरूले पहिलो चरणमा त किताब नै जम्मा गऱ्यौँ। यो 6 डजन मोर देन 6 डजन क्रिएटिभ नन फिक्सन है, अरू
यी कविता अनि त्यस पछाडि अरू अरू लगायतको हामीले गरेनौँ, कथा पनि गरेनौँ। जस्तै भनौँ न उहाँहरूले प्रस्तुत गर्नुभएको जुन चाहिँ मेमोयर भनेर गर्नुभएको छ, यस्तै खालको राइटिङ जहाँ चाहिँ जुन फर्म अफ राइटिङलाई चाहिँ सत्य मानिन्छ तिनीहरूलाई गरियो। त्यो सबै 6 डजन किताब जुन छन् तिनीहरूको चाहिँ समरी भर्सन पनि छ मसँग र त्यसबाट आएका जम्मा 6वटा राइटिङ जुन चाहिँ बोर्डर क्रस गरेको छ र बोर्डरभन्दा परतिर गएर बसेको छ, प्रेजेन्ट भएका 6वटा। अनि यी सबैलाई हामीले छान्छौँ। मेरो चाहिँ जस्तो तपाईँको यो साहित्यमा चाहिँ जुन तपाईँले सेलेक्सन गर्नुभएको पुस्तकमा चाहिँ गर्नुको कारण नै के थियो भने यो क्रिएटिभ नन फिक्सन सेलेक्ट गर्नुको कारण नै कुनै पनि हामीले उपन्यास सेलेक्ट गरेनौँ अथवा अरू कुनै जुन जहाँ चाहिँ एकदम क्रिएटिभिटीको स्पेस बढी हुन्छ त्यो चाहिँ फिक्सन हुन्छ। किनभने क्रिएटिभ नन फिक्सन नै छान्नुको कारण चाहिँ यो विधामा लेखेका कुराहरू सत्य हुन्छन् भन्ने एजम्सन गरियो र ट्राङ्गुलेसन चाहिँ कसरी भयो भने जहाँ जहाँ ती स्थानहरू मेन्सन भएको हुन्छ त्यो ठाउँको कुरा गर्दाखेरि त्यो कुरा र अर्को अथरको कुरामा फरक छ कि छैन त। जस्तै पटनाको घटना बताउँदाखेरि होस् अथवा दिल्लीको बताउँदाखेरिको होस् अथवा अरू कुराहरू साहित्यमै लेखेका कुराहरू तिनै साहित्यभित्र त्यसको आधारमा चाहिँ ट्राङ्गुलेट गरियो, त्योभन्दा फर्दर चाहिँ गरिएन। एजम्सन के हो भने यी राइटिङहरू कसैले मेमोयर भन्छ भने त्यो मेमोयरमा पक्कै फिक्सन त केही होला, तर हामीले बुझ्ने चाहिँ के हो भने मेमोयर इज अ रिप्रेजेन्टेसन अफ रियालिटी भन्ने सेन्समा त्यो एजम्सनमा काम गरियो। इमान साथ हो। अरू केही अर्को छैन। अनि मेरो यो तपाईँको एकजना यो कोलाबोरेटर इन दिस आर्टिकल चाहिँ एकजना इन्डियन कलिग भन्नुभयो, उहाँले चाहिँ यो नेपाली टेक्स्टहरू पनि पढे कि नपढे होइन भनेपछि अब यो नेचर अफ कोलाबोरेसन बारे अलिकति रिफ्लेक्ट गरौँ न। मैले पनि केही कुराहरू चाहिँ नन नेपालीहरूसँग मिलेर लेखेको छु, तर ती लेख्ने त्यो धेरैवटा त्यस्तो त भएको छैन, तर जतिवटा गरेँ ती मान्छेहरूले चाहिँ मैले लेखिरहेको टेक्स्ट पनि पढेर नै सँगै लेखेको भयो। अनि यो कोलाबोरेसनको काम गर्दाखेरि चाहिँ त्यस्तो अब उनले नेपाली टेक्स्ट नपढेका हुन् र अर्को तपाईँको नेपाली कलिगले चाहिँ नेपाली टेक्स्ट पढेको, उनको रोल इन टर्म्स अफ यो आर्टिकल यो पेपर चाहिँ अब आई गेस रिफाइनमेन्ट अफ एनालिसिस भन्ने टाइपले मैले बुझेँ होइन। तर अब यो कोलाबोरेसनलाई तपाईँ प्रब्लमेटिक देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँलाई यसमा रिफ्लेक्सन के छ? हुन्छ, मैले 1-2 सेन्टेन्स पढ्छु त्यहाँबाट, सायद त्यसले क्लियर पनि गर्ला। अनि all the non-fictional accounts written by the Maoist partisans were read thoroughly by the first and third author to select the writings for analysis. From them, the writings of 6 authors were found the most relevant. All these writings, except Mandrisi Dital's, are originally written in Nepali. Both first and third authors read through these books to achieve immersion. And then, once it was done, the texts were translated into English by first author and third author independently. And discrepancies in the translated version were also solved. When we had English version, the English version was then sent to the Indian scholar, who then त्यो 6वटा टेक्स्ट छानिसकेपछि ट्रान्सलेसन गरेर भन्नुभयो नि, त्यो ट्रान्सलेसन त इन्टायर टेक्स्टको ट्रान्सलेसन गरेर त होइन होला, एक्सेप्ट हो भनेपछि अब तपाईँहरूले छानेको एक्सेप्ट्सहरू त तपाईँहरू फर्स्ट र थर्ड अथरले मात्र छाने भयो नि त फ्रम द ओरिजिनल नेपाली। अनि यो लेभल अफ कोलाबोरेसनमा त्यो इन्डियन कलिग पनि कम्फर्टेबल, तपाईँहरू पनि कम्फर्टेबल भन्नु खोजेको थिएँ। मैले सोधिरहेको प्रश्न चाहिँ के भन्दाखेरि अब
नेचर अफ एकाडेमिक वर्क त धेरै थरी थरीको हुन्छ। अब म आफूलाई चाहिँ म एरिया स्टडिज गर्ने मान्छे भनेर भन्छु। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ म चाहिँ नेपालको 20th सेन्चुरीको हिस्ट्रीमा काम गर्ने मान्छे हो त्यो सेन्समा भने भयो होइन। अनि तपाईँले आफूले योभन्दा अगाडि पब्लिस गर्नुभएका कति जर्नल्सहरू चाहिँ एरिया स्टडिज जर्नल्स होइनन्। ती चाहिँ टेररिजम सम्बन्धी लेखिएका सामग्री प्रकाशन गर्ने खालका थीमेटिक जर्नल्स अथवा कम्पेरेटिभ जर्नल्सहरू हुन्। त्यसमा चाहिँ त्यस्ता खालका जर्नल्सहरूमा चाहिँ लिङ्ग्विस्टिक कपासिटी अफ द अथर चाहिँ एक्चुअली धेरै हाइलाइटमा पारिँदैन। किन भन्दाखेरि अझ जस्तो यो त कुरा क्लियर छ नि, 2001 सालतिर जब अझ डेटै तोकेर भन्ने हो भने चाहिँ दरर हत्याकाण्ड भएपछि चाहिँ संसारलाई चाहिँ नेपालमा ठुलो माओवादीले र इन्भल्भ भएको द्वन्द्व भइरहेछ भनेर when the world woke up to that, suddenly a new type of researchers started coming to Nepal. These were not people who had ever written one article about Nepal or had read any book on Nepal prior to that. These were people who had done their work as PhD scholars or postdocs on conflict studies. So they suddenly discovered Nepal मा त ठुलो कन्फ्लिक्ट भएर चाहिँ यहाँ पनि हामी जाऊँ न त भनेर आयो एक थरी। तर एक थरी जस्तो माइकल हट जस्तो जसले नेपालको लिटरेचरमा पहिलेदेखि काम गरेका मान्छेले पनि कन्फ्लिक्टमा जब काम गर्न थाले उनीहरू चाहिँ एरिया स्टडिज टाइप भएर काम गर्न थाले। उनसँग मैले पनि सँगै मिलेर एउटा भलुममा उसले एडिट गरेको भलुममा मैले पनि आर्टिकल लेखेँ। मैले भन्न खोजेको चाहिँ त्यो कम्पेरेटिभ टाइपको गर्ने मान्छेलाई चाहिँ ए बच्चा तैँले नेपाली पनि पढ्नै पर्छ भनेर जिद्दी गर्नु चाहिँ अलि रियलिस्टिक हुँदैन थियो। यो पर्टिकुलर केसमा चाहिँ इफ दिस पर्सन इज अपरेटिङ आउट अफ इन्डिया एन्ड पर्टिकुलरली दिल्ली भन्नुभयो कि क्या हो, र दिल्लीमा हुर्केको मान्छे हो भने त उसले हिन्दी बोल्छ पढ्छ भने नेपाली पनि पढ्नु पर्यो भने जिद्दी गर्नलाई के अप्ठ्यारो थियो र भनेर मैले अहिलेदेखि सोधिरहेको कुरा चाहिँ त्यो हो कि उहाँ चाहिँ ओरिजिनली फ्रम कलकत्ता हो। ए ओके। अनि नेपाली अलिअलि बुझ्नुहुन्छ, तर हामीले उहाँलाई नेपाली पढ्नलाई भनेन किनभने टेक्स्ट पनि धेरै एनालिटिकल रिगर आउनुपर्छ भन्ने हाम्रो भयो र एनालिटिकल रिगरको लागि कोडिङ फेज एकदमै महत्त्वपूर्ण। किनभने मैले जे महत्त्वपूर्ण ठान्छु अर्को बाहिरको स्कलरले महत्त्वपूर्ण ठानेन भने होल प्रक्रिया जुन बुझाइको प्रक्रियामै के हुन्छ डिस्क्रिपेन्सी हुन्छ। त्यसो हुँदाखेरि यो एनालिटिकल रिगरको लागि र यो कोडिङमा इन्टरकोडर रिलायबिलिटी भनेर हामी भन्छौँ, त्यो इन्टरकोडर रिलायबिलिटीको लागि उहाँको रोल एकदमै महत्त्वपूर्ण भयो र पक्कै सकिन्छ होला। अब उहाँलाई चाहिँ ल म तपाईँलाई एउटा किताब पठाउँदैछु भनेर सायद उहाँ नेपाल आउनुहुन्छ होला, एउटा प्रेजेन्टेसन यही गर्न पनि सकिन्छ। यो भाइहरूले उहाँले कोडिङ भन्ने शब्द धेरैचोटि प्रयोग गर्नुभयो, बुझ्या हो त्यो नबुझ्या भए चाहिँ हात उठाएर सोध्नु पऱ्यो र त्यसै टाउको मात्र हल्लाएर भएन। कोडिङ भन्ने त धेरैचोटि प्रयोग गर्नुभयो, अघि सुरुमा पनि गर्नुभयो, अहिले मैले प्रश्न सोधेपछि पनि 2-3 चोटि भन्नुभयो। बुझ्या हो कोडिङ भने के हो भनेर? बुझ्या हो सजिलो गरी भनौँ न तपाईँहरूले। बुझ्या त सोध्नु पऱ्यो नि यार, हात उठाएर सोध्नु पऱ्यो। जस्तै सरले भन्नुभएकै कुरामा तपाईँहरूले बुझ्नुभयो, बुझ्नु भएको छैन भने सोध्नु पऱ्यो नि, हात उठाएर सोध्नु पऱ्यो भनेर भन्नुभयो नि। त्यो कोडिङ भनेको त्यहाँ भएको जुन आइडिया हुन्छ त्यसलाई नाम दिने। त्यहाँ आएको के हो भने बुझे पनि नबुझे पनि प्रश्न सोध्नु भएको छैन, त्यो चाहिँ के हो? नबुझे पनि प्रश्न नसोधेको चाहिँ के हो? कोड हो। बुझ्नुभयो नि? त्यहाँ भएको आइडियालाई हामीले के गर्यौँ? एउटा नाम दियौँ। तपाईँहरूले बुझ्नुभयो भनेर सरले सोध्नु भएको अर्थ बुझेको कुरामा डाउट छ, डाउट अन अन्डरस्ट्यान्डिङ भयो। अनि नबुझेको भए त सोध्नु पर्थ्यो नि भनेर भन्नुभयो। अब प्रश्न सोध्न उत्प्रेरणा भन्ने भयो होइन। त्यहाँ कोड तपाईँले वाक्यको लेभलमा गर्नुभयो भने, तर त्यो सबैलाई आएको आइडिया एउटा प्याराग्राफमा आएकोलाई गर्नुभयो भने नबुझ्दा त सोध्नु पऱ्यो नि, त्यो के हो? द्याट्स अ कोड। मैले कतिको प्रश्न पार्न सकेँ? यो चाहिँ अब यो मिडिया स्टडिज गर्ने एक थरी मान्छेहरू जसले चाहिँ कन्टेन्ट एनालिसिस भन्ने गर्छन्, त्यो कन्टेन्ट एनालिसिसमा चाहिँ मिडिया स्टडिज गर्ने मान्छेहरूको आफ्नो व्यक्तिगत बायस चाहिँ त्यो कन्टेन्ट एनालिसिसमा कसरी घटाउने भन्ने एउटा मान्छेहरूले प्रयोगकर्ताहरूले रिसर्चरहरूले निकालेको एउटा टेक्निक हो।
जसले गर्दाखेरि चाहिँ अहिले उहाँले भन्नुभयो नि पहिलो राइटर उहाँ, तेस्रो राइटर अर्को नेपाली कलिग, दोस्रो राइटर चाहिँ इङ्ग्लिसमा एक्सर्प्टहरू अवेलेबल गराइदिएको कलिग हुनुहुन्छ। त्यही टेक्स्टलाई हेरेर इङ्ग्लिसमा आएको एक्सर्प्ट टेक्स्टहरूलाई हेरेर उहाँहरूले कोडिङ गर्दाखेरि कोडिङ म्याच भएन भने चाहिँ उहाँहरूको व्यक्तिगत बायसले गर्दाखेरि कोडिङ म्याच भएन भन्न पाइयो। बेसिक बुझाइ भन्दैछु है म। त्यो तिनैले त्यसलाई त्यो सेम टेक्स्टलाई कोड गर्दाखेरि कोड ठ्याक्क मिल्यो भने त तिनैजनाको कुरो मिलेको मतलब चाहिँ इन्डिभिजुअल बायस चाहिँ हरायो। त्यसकारण यो चाहिँ कन्टेन्ट एनालिसिस चाहिँ अलिक रोबस्ट भयो भन्न पाइन्छ कि कुरो बुझ्या। अरू कुरा सोधौँ। यो फर्स्ट अथर र थर्ड अथरको इङ्ग्लिस ट्रान्सलेसन गरिन्छ बिचमा चाहिँ भारतीय मित्र जेनरल अब आजसम्मको अनुभवमा मलाई जम्मै कुरा चित्त बुझिया छ कि फेरि पढ्न पाए हुन्थ्यो भन्ने कस्तो अनुभव छ? हामी त धेरै राम्रो बस्यौँ सर। त्यो हामी कोडिङ गरिसक्यौँ। जस्तै एक पेज कोडिङ गरिसकेपछि ल एक पेज कोडिङको अब बस्छौँ। इन्टरकोडर रिलायबिलिटी हाम्रो झन्डै 90% प्लस थियो। उहाँले त्यसो गर्दाखेरि सबै पढ्ने भएको छ। नेपालीमा नि यसो लेखेको छ अनि यसरी उल्था गरिएको छ भनेर हामीले केही भन्यौँ। तर अब त्यही हो भाषाको उहाँ नेपाली भाषा त्यसरी हामी जसरी पढ्न नसक्ने। त्यसो गर्दा लामो टेक्स्टमा त अब हामीले सेलेक्ट गरेकोमा सेलेक्टमै छुटेको छ कि भन्ने कुरा उहाँले कसरी जान्छ? उहाँलाई थर्ड अथरको बिचमा नै रह्यो। उहाँको विशेषज्ञता एउटा कुरा सोध्नु थियो तपाईँले त्यो जुन 1950s को टेक्स्टसँग पनि बोर्डरको कुरा कम्पेयर गर्न मिल्छ भन्नुभयो नि। एउटा सेन्सिबिलिटी चाहिँ यस्तो होला। अब अहिले उहाँले पनि भन्नुभयो देवेन्द्रजी फेरि उठेर हिँड्नुभयो। उहाँले देवेन्द्रजी र अर्को एउटा कोलाबोरेटरले लेख्नुभएको आर्टिकलमा चाहिँ अब हामीलाई थाहा भएकै कुरा के हो भन्दाखेरि चाहिँ अहिले हामीले नेपाल इन्डिया बोर्डर चाहिँ अहिले नै पनि कति मान्छेले त्यसलाई व्यवस्थित छैनन्, डिमार्केसन प्रपरली नभएको, एभ्रिडे लाइफमा त बिहान यतातिर उठ्छन्, दिउँसो उता पढ्छन्, यता आउँछन् भनेर अब त्यसको छेउको एक्सपर्ट यतै बसिरहनु भएको छ। मैले के कुरा गर्ने होइन। अब मैले भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ हामी कहाँ पञ्चायतको त्यत्रो वर्षले हामीलाई सिकाएको नेसनलिजम भइसकेपछि पनि अहिले बोर्डरको सेन्सिबिलिटी चाहिँ अहिले आजभन्दा 70 वर्ष अथवा 100 वर्षको अगाडिमा बोर्डरको सेन्सिबिलिटी चाहिँ अलिकति वर्कअप भएर हामी इन्डिया नेपालको बोर्डर भनेर भन्छौँ होइन। तर अब देवेन्द्रजीले काम गरेको विषय जुन आजभन्दा 2 हप्तापछि प्रस्तुत हुन्छ, मानन्द सापकोटा जस्तो व्यक्तिको लागि अथवा बिपी कोइराला जस्तो व्यक्तिको लागि अथवा त्यही उहाँहरूको कन्टेम्पोरेरी कति व्यक्तिहरूलाई, मानन्द वाज एक्चुअली बोर्न अलमोस्ट 20 years बिफोर बिपी, उहाँहरू कति कन्टेम्पोरेरीको लागि बोर्डर भनेको त खास भन्ने हो भने चाहिँ अलमोस्ट फिक्सनलै थियो नि त। त्यही तपाईँहरूले 1950s को टेक्स्टसँग अहिले यो माओइस्ट आन्दोलन बेलाको टेक्स्ट कम्पेयर गर्दाखेरि चाहिँ यो बोर्डरसँगको सेन्सिबिलिटी बारे केही कुरा त्यो टेक्स्टमा पढ्दाखेरि चाहिँ फरक पाउनुभयो? किनभने फरक छ, अनुभूति फरक छ भनेर देखाउन मिल्ने टेक्स्ट जताततै छ कि हाम्रो वरिपरि। त्यो चाहिँ अलिकति अब कम्पेरिटिभ स्टडी नै गर्नु पर्ला अझै। किनभने एक्चुअली फेरि सायद सरले भन्नुभएका किताबहरू कुनै छन् भने त्यस्ता अनुभवमा लेखिएका छन् भने त्यसलाई पनि इन्कर्पोरेट गरेर, किनभने यो त करेस्पोन्डेन्सको पेजमा अनि रिभाइज गर्ने क्रममै भएको। थ्याङ्क यू। 2 हप्तापछि देवेन्द्रले त्यो प्रस्तुत गर्दाखेरि यसो सुन्न आउनु पऱ्यो। अरू केही छैन भने बन्द गरौँ ल। आज त चाँडै सिक्यो। के अरे खगेन्द्रजीलाई हामी सबैको तर्फबाट धन्यवाद। अनि हामी फेरि उहाँ आउनु होला भन्ने आशा गर्छौँ। यहाँहरू चाहिँ अरू अब मैले अघि सुरुमा यो सबै पढेर सुनाएको थिएँ होइन। अब यो आउने मङ्गलबार बोर्डर नेसनलिजम एन्ड सिटिजनसिप इन नेपाल द मधेसी स्ट्रगल फर रेकग्निसन एन्ड एक्सेप्टेन्स भनिन्छ। त्यहाँ बोर्डर शब्द परिहाल्यो भनेपछि आजसम्म रिलेटेड छ भनेर पनि बुझ्न पाइयो। त्यसपछि अरू यो स्केड्युल छ। अनि यो स्केड्युल भएन भने चाहिँ माथि चौतारीको वेबसाइटमा हेर्नुभयो अथवा ट्विटर पेजमा हेर्नुभयो भने के इभेन्ट आउन लाग्छ भन्ने कुरा प्रष्टसँग देख्न सकिन्छ। त्यो फेरि आउनु होला। हस्, थ्याङ्क यू। यहाँहरू सबै